निषेधाज्ञा जारी भएपछि प्राय सम्पूर्ण गतिविधि ठप्प भएका बेला एनएसएल चाहिँ किन रोकिएन त? यसै विषयमा कुराकानी गर्न अहिले राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवाल हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। रमेश जी, यहाँलाई स्वागत छ कान्तिपुर समाचारमा। हस्, धन्यवाद। कोरोना महामारीको यस्तो जोखिममा, यस्तो अवस्थामा पनि एनएसएल जारी नै छ, यसले थप जोखिम बढाएन? मैले जोखिम बढाएको मान्दिनँ। किन भन्दाखेरि हामीले बिना दर्शक खेल खेलाएका छौँ र हामीले चाहिँ सुरक्षाका मापदण्डहरूलाई, नेपाल सरकारको हेल्थ प्रोटोकललाई कम्प्लिटली चाहिँ फलो गरेर हामीले यो प्रतियोगिता अगाडि बढाएको र अहिलेसम्म तपाईँहरूले हेर्नुहुँदाखेरि, अघि नै यहाँले भनिसक्नुभयो, यो वैशाख 11 गतेदेखि सुरु भएको आज 25 गते पुग्दासम्म कोही व्यक्तिलाई कोरोना संक्रमण पनि भएको छैन। यसले त म त के भन्छु भने यो कोरोनाको दोस्रो लहरको महामारीको बिचमा घर घरमा बसेर जनताहरूलाई फुटबलको मनोरञ्जन प्रदान गरेको छ, यसले अलिकति भने पनि राहत मिलेको छ भन्ने मैले महसुस गरेँ। अब सभा सम्मेलन लगायतका सम्पूर्ण खेल गतिविधिहरू, प्रतियोगिताहरू चाहिँ सरकारले रोक्न निर्देशन पनि दिइसकेको छ यसअघि नै, तर तपाईँहरूले चाहिँ यो सरकारी निर्देशनको पालना नगरेको देखियो नि? होइन, हामीले सरकारसँग अनुमति लिएरै गरेको हो। हामीले सिसिएमसीसँग पनि अनुमति लियौँ र नेपाल सरकारसँग पनि हामीले अनुमति लिएर यो गरेको हुनाले हामी नेपाल सरकारको अनुमति बेगर नेपाल सरकारको चाहिँ निर्देशनलाई अवज्ञा गरेर हामीले यो गरेको है। हाम्रै छिमेकी मुलुकहरू जस्तो भारतमा आइपिएल रोकियो, त्यसै गरी पाकिस्तानमा पाकिस्तान सुपर लिग पनि बन्द गरियो, यी क्रिकेट प्रतियोगिताहरू बन्द गरिएको अवस्था थियो छिमेकी देशहरूमा, यही अवस्था हाम्रोमा पनि छ। कोरोना महामारीको अवस्था परिस्थिति फरक छ, किनभने तपाईँले इन्डियामा हेर्नुभयो भने त्यहाँ कोरोनाको भयावह, त्यो खेलाडीहरूको बिचमा र खेलाडीसँग सम्बद्ध टोलीको बिचमा कोरोनाले भयावह स्थिति लिएर आएको हुनाले त्यहाँ बन्द गर्नु परेको हो। हामी कहाँ त्यस्तो स्थिति नभएको हुँदाखेरि र अहिलेसम्म कुनै घटना या दुर्घटना नघटेको हुनाले हामीले यसलाई कन्टिन्यू गरेका। अब नेपालकै सन्दर्भमा कुराकानी गर्ने हो भने खेलाडीहरू, प्रशिक्षकहरू, त्यसै गरी खेलसँग सम्बन्धित अन्य पदाधिकारीलाई चाहिँ बन्द रङ्गशालाभित्र खेलाइएको भनिएको छ, र यो खेलाडीहरू विशेष गरी रङ्गशालामा पुग्नु अगावै चाहिँ के कसरी उनीहरूलाई मापदण्डभित्र पार्ने गरिएको छ? उहाँहरू सबै होटेलहरूमा चाहिँ रहनु भएको छ, फरक फरक होटेलहरूमा, त्यहाँ होटेलमा पनि यो सुरक्षा संवेदनशीलतालाई ध्यान दिएको छ र यहाँले भन्नुभयो रङ्गशालामा पनि हामीले सुरक्षा संवेदनशीलतालाई हामीले ध्यान दिएका छौँ। 3-3 दिनमा पिसिआर टेस्ट भएको छ र खेल सुरु हुन अगाडि, खेल सकिएपछि पनि हामीले त्यसलाई सेनिटाइजर हामीले प्रयोग गरेका छौँ, त्यसभन्दा बाहेक मास्क अनिवार्य रूपमा गरेका छौँ र उहाँहरूलाई सुरक्षाको सम्पूर्ण मापदण्डलाई हामीले गरेर मापदण्डलाई चाहिँ प्रयोग गरेर हामीले अगाडि बढेको हुनाले अहिलेसम्म त्यस्तो स्थिति हामी कहाँ चाहिँ सिर्जना भएको छैन। सिलवालज्यू, आम पब्लिकले बुझ्ने गरी, आम नागरिकले बुझ्ने गरी खेलाडीहरूले हरेक दिन खेल्नु अगावै परीक्षण गर्छन् त कोरोनाको? हरेक दिन गरेको छैन, 3-3 दिनमा कोरोनाको गरेको छ र त्यसमा अहिलेसम्म पोजिटिभ कसैलाई पनि भेटिएको छैन। भनेपछि एनएसएल रोकिने कुनै छाटकाट देखिँदैन? अनि रोक्नुपर्ने आवश्यकतै देखिएको छैन। यदि त्यहाँ सङ्क्रमण भयो र सङ्क्रमण बढेर खेलाडीहरूमा, प्रशिक्षकमा अथवा सिङ्गो टिममा असर गर्यो भने त्यसलाई रोक्ने हो, त्यस्तो असर केही पनि नदेखिएको हुनाले गर्दाखेरि, र फेरि हामीले अर्को पक्षबाट पनि बुझ्नुपर्छ, हामी खेलकुदसँग सम्बद्ध चाहिँ व्यक्तित्वहरूले खेल हेर्न चाहन्छौँ, आम दर्शकले खेल हेर्न चाहन्छन्, यो कोरोनाको महामारीको बिचमा त झन् चाहन्छन्। मूल कुरो के हो भने यसबाट सङ्क्रमण नफैलियोस् भनेर हामीले सुरक्षालाई प्रत्याभूति गर्ने हो, त्यो हामीले गरिरहेका छौँ र यो टी टोलीहरूले पनि ठुलो लगानी गरेको छ, विदेशबाट पनि थुप्रै खेलाडी साथीहरू आउनु भएको छ, त्यो पक्षलाई पनि हामीले मध्यनजर गरेर नेपाल सरकारसँग अनुमति लिएर यो प्रतियोगितालाई अगाडि बढाएको हुनाले त्यसमा अहिलेसम्मको स्थिति हेर्दाखेरि मैले कुनै समस्या देख्दिनँ। एनएसएल बाहेकका अन्य प्रतियोगिताहरू चाहिँ आगामी दिनमा हुन सक्लान् या नसक्लान्? सक्छ। अब हामीले पहिलो त कोभिडको स्थिति हेर्नुपर्छ, बिना दर्शक खेलाउने हो भने सबै खेलाडीहरू, प्रशिक्षकहरूले चाहिँ कोभिडको टेस्ट गरेर खेलाउने हो, यसले केही असर गर्दैन, नेपाल सरकारसँगले स्वीकृति लिएर नै हामी यस्ता प्रतियोगिताहरू अगाडि बढाउँछौँ।